Hi class 8 student. Now questions number 6 up to questions number 5 I have already completed the videos. Now questions number 6 fill the slope. अब यसमा भनेको छ यो स्लोप भर्ने र y इन्टरसेप्ट भर्ने y इन्टरसेप्ट भनेको c र स्लोप भनेको m. हाम्रो फर्मुला हुन्छ नि हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि इक्वेसन अफ स्ट्रेट लाइन को फर्मुला के हुन्छ mx + c. यो m भनेको स्लोप भयो अनि c भनेको इन्टरसेप्ट भयो है. जस्तै इन्टरसेप्ट y इन्टरसेप्ट हाम्रो c भनेको के हुन्छ त भन्दाखेरि y इन्टरसेप्ट र m भनेको के हुन्छ हाम्रो स्लोप हुन्छ. त्यसले गर्दाखेरि अब यसमा हामीले भर्छु. जस्तै हेर्नु त ल, जस्तै यो x को x भयो र x को अगाडि के छ त 4 भनेको के भयो m भयो. हेर्नु त्यसमा कम्पेयर गर्नु x को x अनि 4 को अगाडि m को ठाउँमा के छ त 4, त स्लोप के भयो 4. अब c यो c भयो हाम्रो प्लस को यो प्लस c भनेको के भयो त y इन्टरसेप्ट. c भनेको के त हाम्रो y इन्टरसेप्ट भनेको त 2. त्यसरी भर्न सकिन्छ. त्यस्तै यहाँ पनि कम्पेयर गरौँ. यो x को x भयो, अब m को ठाउँमा कति छ त 3, स्लोप कति भयो 3 र y इन्टरसेप्ट कति हो 2. त्यस्तै अब y, अब x को x भयो x र m को कति हुन्छ त √3, स्लोप कति भयो त √3, स्लोप कति भयो त √3 हो x को x अनि √3 m इक्वल टु के हुन्छ त √3. त्यस्तै अब c को ठाउँमा कति छ त 4, y इन्टरसेप्ट कति त 4, y इन्टरसेप्ट कति भयो त 4. त्यस्तै अब यसमा हेर्नु त ल, अब यसमा स्लोप कति हुन्छ त -√3 र c कति हुन्छ त 2. यो चाहिँ हाम्रो बुकमै फिल गर्नुपर्ने थियो, त्यही भएर मैले बुकमै फिल गरिदिएको. सो अब क्वेशन्स नम्बर 5 पनि म गर्छु. त्यस्तै अब क्वेशन्स नम्बर म 7 पनि गर्छु है. क्वेशन्स नम्बर 7 हाम्रो क्वेशन्स नम्बर 6 भयो. क्वेशन्स नम्बर 7 पनि यसमै गर्छु. र 7 मा हेर्नु त यहाँ स्लोप दिएको छ, स्लोपको भ्यालुहरु दिएको छ र यो y इन्टरसेप्ट दिएको छ भने हाम्रो फर्मुला के हुन्छ y इक्वल टु mx + c हुन्छ हैन. यदि y इन्टरसेप्ट दिएको छ, स्लोप दिएको छ भने हाम्रो इक्वेशन्स अफ स्ट्रेट लाइन को फर्मुला के हुन्छ त y इक्वल टु mx + c. सो हामी यहाँ गर्छौं 7a सोलुसन. यहाँ लेखौ हामी स्लोप SLOPE स्लोप m इक्वल टु कति छ त 2 अनि y इन्टरसेप्ट INTERCEPT y इन्टरसेप्ट c, y इन्टरसेप्ट भनेको c इक्वल टु कति छ त 4. नाउ EQUATION इक्वेसन अफ STRAI स्ट्रेट लाइन, इक्वेशन्स अफ स्ट्रेट लाइन इक्वल टु हाम्रो फर्मुला के हुन्छ y इक्वल टु mx + c. अब m कति छ त 2 दिएको छ त 2 * x + c इक्वल टु कति दिएको छ त 4. सो देयरफोर कति त 2x, y इक्वल टु कति भयो त 2x + 4. आन्सर 2x + 4 आन्सर 2x + 4 आन्सर. त्यस्तै म यहाँ b नम्बरको यता गर्छु म b सोलुसन. यसमा पनि कति दिएको छ त स्लोप SLOPE स्लोप m इक्वल टु -2 स्लोप m इक्वल टु -2, y इन्टरसेप्ट INTERCEPT y इन्टरसेप्ट c इक्वल टु कति दिएको छ त 2. नाउ EQUATION इक्वेसन अफ STRAI स्ट्रेट लाइन y इक्वल टु के हुन्छ हाम्रो फर्मुला mx + c. सो y इक्वल टु m को भ्यालु कति दिएको छ त 2 -2 * x + c इक्वल टु कति दिएको छ त 2. सो देयरफोर y इक्वल टु -2x + 2 आन्सर +2 आन्सर. तपाईं बुकको आन्सर मिलाउनु हुन्छ भने बुकको आन्सर मिलाउनु हुन्छ के हुन्छ यो y इक्वल टु के रे बुकको आन्सर मिलाउनु छ y अनि -2x यता भने के हुन्छ +2x इज इक्वल टु यो 2 को 2. बुकको आन्सर यस्तो दिएको छ. यो लेख्दा नि हुन्छ
अथवा बुक 1 से मिलाउनु भयो भने यो लेख्दा नि हुन्छ है। बुक 1 से यो भयो र यसरी आन्सर लेख्नु भने यो यति लेख्दा पनि हुन्छ है। क्वेशन्स नम्बर सी सोलुसन। क्वेशन्स नम्बर सी मा हाम्रो के छ त स्लोप m इक्वल टु स्लोप कति दिएको छ त 4 y इन्टरसेप्ट c इक्वल टु y इन्टरसेप्ट c इक्वल कति दिएको छ त -6 दिएको छ y इन्टरसेप्ट -c। नाउ equation equations of straight line STRAI GST straight line equations of straight line y is equal to mx plus c। so y equal to m equal to कति हो त 4 into x अनि c कति दिएको छ त माइनस छ प्लस माइनस कति त 6 प्लस माइनस 6 छ यो के त अब हामी लेख्दै और सो देयरफोर y equal to 4x minus 6 आन्सर। त्यस्तै डी नम्बर को सोलुसन हाम्रो डी मा के दिएको छ त पासिङ थ्रु द ओरिजिन स्लोप SLOPE स्लोप m इक्वल कति दिएको छ त 6 र y इन्टरसेप्ट पासिङ थ्रु द ओरिजिन भनेको 0 y intercept intercept y intercept c equal to 0। now equation equation equations of straight line STRAI GST straight line equations of straight line equal to हाम्रो फर्मुला के हुन्छ y equal to mx plus c y equal to m इक्वल कति दिएको छ त 6 छ x को x प्लस c इक्वल कति छ त 0। सो देयरफोर y इज इक्वल टु 6 into x 6x 0 को कामै छैन भइहाल्यो आन्सर। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ ई नम्बरमा सोलुसन सोलुसन हाम्रो कति छ त tan स्लोप SLOPE स्लोप m इक्वल टु tan 45 डिग्री भनेको कति त 1 भयो y इन्टरसेप्ट INTERCEPT y इन्टरसेप्ट c इक्वल टु y इन्टरसेप्ट कति हो त 2। नाउ स्लोप now equation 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 of STRAI straight line equations of straight line y is equal to के हुन्छ हाम्रो mx plus c और m इक्वल टु कति भयो त हाम्रो 1 into x plus c भनेको त 2। so therefore y is equal to 1 into x plus 2 आन्सर। त्यस्तै हाम्रो प्रश्न नम्बर f सोलुसन प्रश्न नम्बर f सोलुसन SLOPE स्लोप m इक्वल टु स्लोप हाम्रो कति दिएको छ त tan 60 डिग्री tan 60 डिग्री भ्यालु कति हुन्छ हाम्रो √3 tan 60 डिग्री भनेको कति त √3 y इन्टरसेप्ट INTERCEPT y इन्टरसेप्ट c इक्वल टु कति दिएको छ त -3। नाउ equation equation of straight line STRAI GST straight line equations of straight line y इक्वल टु हाम्रो फर्मुला के छ त equations of straight line y इक्वल टु हाम्रो फर्मुला mx plus c और y इक्वल टु m इक्वल टु कति भयो त √3 अनि x को x प्लस c कति छ त -3। सो देयरफोर y इज इक्वल टु √3 into x √3x plus -3।
आन्सर। सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेसन्स नम्बर 7 सम्म कम्प्लिट भएको छ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न नबिर्सनुहोला। हस्त धन्यवाद। थ्याङ्क्स फर वाचिङ।